पर धेरै पर आको हुँ म गाउँदेखि पैसा भन्दा काम बेसी फोकट भयो पढी लेखी धड्किन्छ मन भड्किन्छ कहिले काहीँ त सड्किन्छ शिर तल काम माथि गर्ने बानी सानदेखि पर्नु छैन झडपमा म लागिदिन्छु साइड मलाई चाहिँदैन बरु त्यो 2-4 दिनको हाइप असर बन्न हसत छ एभ्री डे एभ्री नाइट मेहनत गर्छु अघि बढ्छु अनि बन्छु सफल लाइफ तर्किने मन तर्किन्छ व्यक्ति मध्यम वर्गीय मन भने धनीको धन भन्दा बढी छ समस्याले सिकाइरहेछ अभाव के भनेर केही न केही त खतरा गर्ने जो सधैँ मनमै छ सानो टाढा धेरै टाढा दुःख कष्ट भए नि माया बिनाको संसारै हुँदैन पैसाले कसैलाई पुग्दैन नि संयमसँग मन साटी सम्झिन्छु भन्नेले त छाडेर जाओस् फर्केर नआओस् हुँदैन केहीको मतलबै नि पार्टी प्यालेस डिस्को अहिलेसम्म पनि गएको छैन धुमपान मध्ये पानसँग साथ छैन आमा बा बाहेक अरूलाई खास ठान्दैन यस्तै सास सन्जेल साथ छोडी भाग्न पनि साध्दैन तर्किने मन तर्किन्छ व्यक्ति मध्यम वर्गीय मन भने धनीको धन भन्दा बढी छ समस्याले सिकाइरहेछ अभाव के भनेर केही न केही त खतरा गर्ने जो सधैँ मनमै छ तर्किने मन तर्किन्छ केटो मध्यम वर्गीय मन भने धनीको धन भन्दा बढी छ समस्याले सिकाइरहेछ अभाव के भनेर केही न केही त खतरा गर्छु जो सधैँ मनमै छ कयौँदेखि करोड गुणा माया गर्छु भन्नेले नि संयमसँग मन साटे कुरा पत्तै हुँदैन तर्किने मन तर्किन्छ व्यक्ति मध्यम वर्गीय मन भने धनीको धन भन्दा बढी छ छाता बोकी लैजा ओए पानी पर्ला बाटैमा आइज बसेर